एकजना सामाजिक अभियन्ता हामीसँग हुनुहुन्छ, सामाजिक अभियन्ता अग्नि शमशेर आज ओमकार टेलिभिजनको यो प्रत्यक्ष बसमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। अग्निजी, स्वागत छ यहाँलाई। हस्, नमस्ते अग्निजी। मैले अघि नै पनि भने, आजकल आन्दोलन गर्न पनि हामीलाई केही चाहिँदैन क्या। साधारण कुरामा पनि हामी आवाज उठाउन सक्ने भयौँ अनि एउटा जिम्मेवार तहले पनि कसको निमित्त अथवा आफूले जुन प्रकारको जिम्मेवारी लिएको हो त्यो अनुसारको कामहरू नभइरहेको परिवेश हुन्छ। यो बेलामा सामाजिक अभियन्ता, तपाईँ कस्तो खालको सामाजिक अभियन्ता हो, बताइदिनुहोस् न हामीलाई। अब देशको विषयमा मुख्यतया यो सबै समस्याको मूल जरो भनेको राजनीति। नेपालको राजनीति नेपालको लागि भएन, राजनीति गर्ने भनेको देश बनाउने हो। राजनीति गर्ने मान्छेसँग एउटा यस्तो जुनुन हुनुपर्छ कि मैले देशलाई बनाएँ भने म स्वतः बन्छु, तर यहाँको राजनीति पहिला आफू बन्ने अनि देश बनाउँछु भन्दाखेरिमा देश कता अनि आफू कता यो अवस्था छ। त्यो कारणले गर्दाखेरिमा पहिला देश बनाउनु पर्छ भन्ने राजनीतिको बीजारोपण चाहिँ अब तपाईँ हामी जस्तो युवा पुस्ताबाट हुनुपर्छ भनेर म अहिले त्यो ध्येय लिएर लागेको छु। भनेपछि राजनीतिलाई चाहिँ वास्तवमा समग्र राष्ट्रको हितको लागि राजनीति गर्नुपर्छ भनेर त्यसलाई शुद्धिकरण गर्नको निमित्त तपाईँहरूको अभियान निश्चित के छ? जस्तो तपाईँहरूको अभियानमा अहिले पछिल्लो समयमा, जस्तो भनौँ न इनफ इज इनफ अहिले पछिल्लो समयमा चर्चामा भएको होइन, युवाहरूले चाहिँ त्यसमा चाहिँ सहभागिता जनाइरहेको भनेर सत्याग्रहका कुराहरू अहिले पछिल्लो समयमा छ, यहाँहरूको पनि त्यहीसँग जोडिएको राज मानव अभियान हो कि अथवा कस्तो खालको हो यहाँहरूको खास? अब यो अहिले अब नेपालमा अब यी आन्दोलनका अब फरक फरक हामीले अब विधाहरू देखिराखेका छौँ। कसैले चाहिँ भ्रष्टाचारको विरुद्धमा अब अहिले अभियान सञ्चालन भइराखेका छ, त्यसमा हाम्रो ऐक्यबद्धता छ। कसैले चाहिँ नि अब यो अहिले इनफ इज इनफ भनेर एउटा चाहिँ नि समूह आइराखेका छ अनि उहाँले उठाएका मागहरू असाध्यै के अरे त्यो सही छन्, त्यसमा पनि अब हाम्रो ऐक्यबद्धता छ। तर समस्या कहाँनिर भने हामी समस्याहरू उल्झन गर्छौँ, तर त उल्झन गरिएका समस्याहरूलाई कसरी सुल्झाउने भन्नेतिर चाहिँ नि हाम्रो विवेक नपुगे हो कि जस्तो लाग्छ। तसर्थ अब राजनीति शुद्धिकरण सजिलो छैन, किनभने हामी के कुरा गरिराखेका छौँ भने पञ्चायतदेखि गणतन्त्रमा हामी अहिले आइपुग्दा सबै व्यवस्थाहरू, धेरै व्यवस्थाहरू, जनताले चाहेका भनिएका व्यवस्थाहरू आए, तर तपाईँ र मेरो अवस्था कहिले पनि सुध्रिएन। व्यवस्था परिवर्तन भयो अनि धेरै आन्दोलनहरू भए, धेरै प्रधानमन्त्री फेरिए, धेरै मन्त्रीहरू फेरिए, अनि त्यो हाम्रो चाहिँ संविधानहरू पनि के रे चाहिँ नयाँ नयाँ आए, तर तपाईँको जीवनशैली, तपाईँको के रे चाहिँ समाजमा अनि तपाईँका के रे त्यहाँ दाजुभाइ दिदीबहिनी, मेरा दाजुभाइ दिदीबहिनी, मेरो समाजमा र सिङ्गो देशले पायो के त भन्ने अहम प्रश्न छ। त्यस कारणले गर्दाखेरिमा राजनीति अब उत्तरको के रे चाहिँ माओवादले पनि हुन सक्दैन, दक्षिणको के रे नेहरू र गान्धीवादले पनि हुन सक्दैन, पश्चिमका के भन्छ लेनिनवाद र के रे चाहिँ मार्क्सवादले पनि हुन सक्दैन, न उत्तरपन्थ न दक्षिणपन्थ। अब नेपालीले गर्ने राजनीति भनेको नेपाल पन्थमा नेपालपन्थी बनेर नेपालको वाद लिएर नेपालवादी बनेर हुनुपर्छ भन्ने मेरो बुझाइ हो। अनि त्यो नेपालवाद के हो भन्ने कुरा हुन्छ। फेरि नेपालवाद भनेको हाम्रा हिजोका के रे चाहिँ हाम्रा पुर्खाहरू जसले यो भूमिको लागि, यो माटोको लागि, यो देशको लागि उहाँहरूले ठुलो योगदान, ठुलो तपस्या, ठुलो साधना गरेका छन्। जस्तै उदाहरणको लागि पृथ्वीनारायणले एकीकरण गर्दाखेरिमा उहाँहरूको कत्रो त्यो साहस, कत्रो त्यो ताकत कि उहाँले आफूलाई पनि आहुति दिए 52 वर्षको तपाईँ र मेरो उमेरमा। भनेपछि त्यसरी नै बहादुरले ठुला योगदान दिए, त्यसपछि उहाँको के रे चाहिँ जस्तै यी कुरा गरिरहँदा जस्तो पृथ्वीनारायण शाहले त सबैलाई एकीकरण गरेर एक बनाएर गए नि, तपाईँ यो कुरा मान्नुहुन्छ? जस्तो अहिलेदेखेर तपाईँ एउटा सामाजिक अभियन्ता, अहिले त प्रविधि छ होइन, विभिन्न प्रकारका सञ्चार माध्यमहरू छन्,
फेसबुक का अभियान चल्छन् कि अहिले धेरै पृथ्वीनारायण शाहको नाम तपाईले लिइरहनु भएको छ, तपाईं यो कुरामा विश्वास गर्नुहुन्छ? उहाँले सबैलाई एकीकरण गर्दै चाहिँ अभियान लैजानुभयो, देशलाई एक बनाएर राष्ट्र निर्माता बन्नुभयो, हाम्रो देश नेपाललाई यो विशाल नेपाल बनाउनुभयो। तर अहिलेका अभियानहरू त एक छैनन् नि, फरक फरक आफ्नै पाराले दिनका दिनमा चाहिँ फरक फरक अभियानहरू निस्केका छन्। अग्निजी, यो विषयमा चाहिँ तपाईँको भनाइ के? तपाईँले खास के भन्छ यो प्रश्न गर्नुभयो, तपाईँलाई धन्यवाद। यो कुरा किन अहिले के रे चाहिँ पृथ्वीको के रे चाहिँ विचार आजका युवाहरूले जान्दैनन्, किन नेपालमा राजनीति गर्ने राजनीतिज्ञहरूले पृथ्वीले के गरे भनेर बुझ्दैनन्, यो असाध्यै के रे चाहिँ यो चोटिलो कुरा छ, असाध्यै गहकिलो कुरा छ। किनभने नेपालमा जति पनि परिवर्तन भए त्यो नेपालको लागि भएन र त्यो नेपालीको लागि भएन। महेन्द्र राजाको हत्या गरे पश्चात उहाँको हत्या हुने बित्तिकै रातारात नेपालमा भएको मौलिक शिक्षालाई बुर्जुवा शिक्षा भनेर विदेशीहरूले चाहिँ रद्दीको टोकरीमा फालेको शिक्षालाई अनि उहाँहरूले चाहिँ वैज्ञानिक शिक्षा भनेर लादे, त्यहाँनिर समस्या छ। किनभने नेपालीले जान्ने शिक्षा भनेको त हाम्रो के रे चाहिँ मौलिक शिक्षा हो, हाम्रो व्यावसायिक शिक्षा हो। हामीलाई पुर्खाले के कुराहरू सिकाए, कस्तो संस्कृति कस्तो संस्कार सिकाए, त्यो कुराहरू आजको युवाले बुझ्दैन। मानिलिउँ तपाईँले र मैले हाम्रा साना बच्चाहरूलाई बाबु पृथ्वीनारायण शाह को थिए भन्यो भने ती हाम्रा भाइ बहिनीले उत्तर दिन सक्दैनन्। किनभने यहाँ शिक्षा नीति परिवर्तन गरिएको छ, त्यो परिवर्तन गरिएको शिक्षा नीतिमा हाम्रो इतिहास मेटिएको छ, हाम्रो संस्कार र संस्कृति मेटिएको छ, हाम्रो चाडपर्व के रे चाहिँ मेटिएको छ, अनि हाम्रो नेपालीको के रे चाहिँ मौलिक व्यवसायहरू के थिए, महेन्द्र सरकारले चाहिँ देशैभरि खोलेका उद्योग धन्दाहरू के थिए, ती साना घरेलु चाहिँ नि मझौला अनि के रे चाहिँ ठुला राष्ट्रिय स्तर र अन्तर्राष्ट्रिय स्तरका ठुला ठुला राष्ट्रिय उद्योगहरू कहाँ थिए, के थिए, किन तिनीहरू जलाइए, किन बन्द गरिए, त्यो उद्योगको के भन्छ तपाईँको औजार र उपकरण मात्र बेचिएन, त्यो जमिनै बेचियो। अहिले त्यस्ता प्रकारका मुद्दाहरू त उठेको पाइन्न नि, आजकलका अभियानमा त त्यस्ता कुरा हुन्नन्। आजकलको अभियानमा कोही भ्रष्टाचार विरुद्धका अभियानमा आए, कोही चाहिँ यो सत्ता परिवर्तन हुनु पर्यो अब भन्ने खालका कुराहरू मात्रै आए नि, तर गहकिला त्यस्ता प्रकारका जस्तो हाम्रो स्कुल हाम्रो जुन स्कुलिङहरू सही भइरहेको छैन, तपाईँले भन्नु शिक्षा नीति ठिक छैन, यसलाई चाहिँ व्यवस्थित हुने भन्ने खालका अभियानहरू त कमै मात्र देखिन्छन् नि अहिले पछिल्लो समयमा। सजिलो भयो क्या, अघि नै मैले भने नि प्रविधि छ, अहिले अभियान सञ्चालन गर्न सजिलो भयो, तर एउटा यथार्थ अध्ययन भएर चाहिँ भएको त देखिँदैन नि। यथार्थ अध्ययन भएर चाहिँ तपाईँको चाहिँ अभियानहरू सञ्चालन गरेको त त्यति साह्रो बुझ्न सकिन्न अहिले। असाध्यै राम्रो प्रश्न गर्नुभयो, मेरो मनमा लागेको कुराहरू नै तपाईँले चाहिँ प्रश्नमा उजागर गर्नुभयो। हो, मैले भने शिक्षा नीति परिवर्तन गरिसकेपछि नेपालको लागि चाहिने शिक्षा के हुनुपर्छ, नेपालको नैतिक शिक्षा, नेपालको ऐतिहासिक शिक्षा, नेपालको भूगोल शिक्षा, नेपालीलाई चाहिँ नि स्वरोजगार बनाउने, नेपालीलाई स्वावलम्बन बनाउने, नेपाललाई चाहिँ नि आफैले गरिखाने बनाउने त्यस्तो खालको के अरे शिक्षा, यो देशलाई चाहिँ नेपालीकै बाहुबलमा नेपालकै प्राकृतिक स्रोतहरू चाहिँ नि परिचालन गरेर नेपाललाई आत्मनिर्भर बनाउने शिक्षा सिकाइएको छैन। अनि कसरी उनीहरूले चाहिँ तपाईँको चाहिँ देश र जनताको भलो हुने अनि कुराहरू गर्छन्, त आज हामी आन्दोलनका कुराहरू गरिराखेका छौँ, फरक विषयका आन्दोलनहरू उठेका छन्, तर उनीहरू स्वचालित छन् कि सञ्चालित छन् भन्ने यहाँनिर एउटा असाध्यै के रे चाहिँ चिन्ताजनक के रे प्रश्न खडा भएको छ। त्यो भएको हुनाले तपाईँ र म जबसम्म यो विभिन्न के रे चाहिँ दलीय विचारहरू त्यागेर म नेपाली हुँ मैले नेपालको लागि गर्नुपर्छ भन्ने खालको भावना तपाईँको मनबाट चाहिँ नि जन्मदैन, तबसम्म तपाईँले जस्तो खाले आन्दोलन गरे पनि यिनै राजनीति दलहरूलाई फाइदा हुन्छ तर देश र जनतालाई फाइदा हुँदैन। भनेपछि अध्ययन विशेष भएर असल चाहिँ नि सामाजिक अभियान सञ्चालन गर्ने मान्छेको खोजीमा तपाईँ पनि हुनुहुन्छ त्यसो निश्चित, किन तपाईँहरूले चाहिँ हरेक कुरा हरेक विषयवस्तुमा कहिले माइती घरदेखि लिएर चाहिँ जो चाहिँ आन्दोलनै आन्दोलन पनि तपाईँहरूका बेला बेलामा हुन्छन् होइन, कहिले कतापट्टि
झल्केको कहिले कुन आवाज कहिले कुन आवाजमा तपाईहरुका सामाजिक अभियानहरु सञ्चालन हुन्छन् के छ अहिले पछिल्लो समयलाई तपाईले पछिल्लो राजनीतिक अवस्थालाई कसरी हेर्नु भएको छ मैले अघि तपाईलाई भने म एउटा राजनीतिको के भन्छ विद्यार्थी नभएको कारणले गर्दाखेरि म धेरै राजनीति बुझ्दिन तर म एउटा कुरा के बुझ्छु भने मलाई मेरो बुवाले मलाई मेरो मुवाले र मेरा गुरुहरूले मलाई के सिकाए त्यो कुराहरू असाध्यकै महत्त्वपूर्ण हुन्छ एक दुई मैले मेरो समाजमा मेरो देशमा म पूर्वदेखि पश्चिमसम्म र के रे चाहिँ तराईदेखि हिमालसम्मको यात्रा गर्दाखेरिमा मैले के कुराहरू देखेँ र मैले के कुराहरू बुझेँ र मेरा यो भावी सन्ततिहरूको लागि नयाँ आउने पिँढीहरूको लागि मैले के दिने त्यो कुराहरू एकदमै महत्त्वपूर्ण हुन्छ जसरी तपाईँ र मलाई बुद्धले ज्ञानको कुराहरू सिकाए कि यहाँनिर धनभन्दा ज्ञान महत्त्वपूर्ण छ भन्ने कुरा बुद्धले सिकाए जसरी पृथ्वीले देशभन्दा ठुलो केही पनि हुन सक्दैन त्यस कारणले गर्दाखेरिमा आफ्नो देशका विरुद्ध अनि के अरे आफ्नो के अरे चाहिँ देशवासीहरूको विरुद्ध आउनेहरूलाई चाहिँ उहाँले कसरी लखेटे कसरी तिनीहरूलाई चाहिँ उहाँहरूले चाहिँ कुर्बानी गरे र यो देशमा तपाईँ र मेरा के अरे चाहिँ ती विभूतिहरूले सिकाएको कुराहरू जबसम्म तपाईँ र मैले जान्दैनौँ जबसम्म ती विभूतिहरूलाई हामीले अध्ययन गर्दैनौँ जबसम्म महेन्द्रको के अरे तपाईँको चाहिँ नि त्यो एउटा नेपालवादी विचार महेन्द्रको त्यो चाहिँ एउटा राष्ट्रवादी विचारलाई तपाईँ र मैले जान्दैनौँ तबसम्म हामी यी अहिले हुरी बतासको रूपमा बर्खे के अरे चाहिँ तपाईँको खहरेको रूपमा आइराखेका यी जति पनि भ्रष्टाचारका विरुद्ध आन्दोलन भनौँ या के अरे चाहिँ तपाईँको बलात्कारका विरुद्ध आन्दोलन भनौँ या तपाईँका कुनै पनि व्यतिथि र विकृतिका विरुद्ध आन्दोलन भनौँ यसले हामीलाई कहीँ पनि पुर्याउँदैन किनभने हामीले 46 सालदेखि यता हेरौँ कस्ता कस्ता आन्दोलन भए ती आन्दोलनहरूले के अरे चाहिँ हाम्रा सम्पूर्ण के अरे चाहिँ उद्योगहरू के अरे भन्छ जलाए बन्द गरे होइन तपाईँको के अरे चाहिँ त्यसपछिका के अरे चाहिँ 52 के अरे चाहिँ 53 का आन्दोलन हेरौँ तपाईँको 50,000 नेपालीहरूलाई चाहिँ नि तपाईँको खसी र राँगा के भन्छ मारे चाहिँ सेरेर चाहिँ नि तपाईँको रुखमा के अरे चाहिँ बाँधेर कसैका आँखा फुटाएर कसैका हात काटेर कसैका खुट्टा काटेर कसैको शिर छेदन गरेर त्यस्तो एउटा के अरे चाहिँ नरकीय तपाईँको के अरे चाहिँ हत्या हिंसाबाट आएको राजनीति ले तपाईँ र मेरो देशलाई कहाँ पुर्याए तपाईँ र म कहाँ पुग्यौँ हिजो पञ्चायतमा तपाईँ र म चाहिँ एउटा आत्मनिर्भर थियौँ दक्षिण कोरियालाई तपाईँ र मैले उत्पादन गरेको चामल पिठो लत्ता कपडा र औषधि उपचार हामीले त्यहाँ दियौँ आज दक्षिण एसिया ऊ आत्मनिर्भर भएको छ त नेपाल कहाँ पुग्यो तपाईँ र मेरो चाहिँ विमान अनि त्यो ध्वजा राष्ट्रिय ध्वजावाहक विमान र के अरे चाहिँ तपाईँको थाइल्यान्डको के अरे चाहिँ राष्ट्रिय ध्वजावाहक विमानको उद्घाटन एकै दिनमा भएको थियो त उसँग आज कतिवटा विमान छ उसले आज कसरी चाहिँ नि त्यो एउटा राष्ट्रिय ध्वजावाहक विमानको नेतृत्व गरेको छ भने हामी कहाँ छौँ एउटा भएको पनि तपाईँको के अरे चाहिँ ग्राउन्डेड भएर बसेको अवस्था छ र त्यस कारणले गर्दाखेरि जति परिवर्तनहरू हुँदै आए हाम्रो देश नेपालमा चाहिँ सँगै परिवर्तनका कुराहरू सुरु गरिएका अन्य देशहरू चाहिँ कहाँ पुगिसके उनीहरूका विकासका क्रमहरू कहाँ पुगे तर हामी चाहिँ परिवर्तनमा मात्र सीमित रह्यौँ तर त्यसको फल प्राप्त गर्न सकेनौँ भन्ने कुरा हो तपाईँको सही कुरा म एकैछिनमा फेरि पनि आउँछु बहस भइरहेको छ महत्त्वपूर्ण विषयमा एउटा छोटो विश्राम दर्शकवृन्द आज हामी सामाजिक अभियन्ता अग्नि शमशेरज्यूसँग कुराकानी गर्दैछौँ देश इतिहास र अब भोलि के हुनसक्छ भन्ने विषयमा युवाहरूको मत कस्तो छ आज यो विषयमा हामी चर्चा गर्छौँ अहिलेको लागि भने छोटो विश्राम दर्शकवृन्द हामी सामाजिक प्राणी सामाजिक अभियानहरू हिजो आज धेरै छन् हाम्रा समस्याहरू पनि कयौँ समस्याहरू पनि छन् कोरोनाले हामी लगायत विश्वलाई नै त्रसित बनाइरहेको छ यो बेलामा राजनीति कतातिर गइरहेको छ नेपालको र जनताको माग के कस्तो हो यो विषयमा हिजोदेखिको इतिहासलाई सम्झँदै आज हामी बहस गरिरहेका छौँ म पुनः स्वागत गर्छु अग्निजी स्वागत छ फेरि पनि धन्यवाद हामी कुरा गर्दैथ्यौँ त्यत्रो ठुलो चाहिँ जुन एउटा चाहिँ हाम्रो गरिमा बोकेको हाम्रो देश आज चाहिँ विभिन्न परिवर्तन भए पनि परिवर्तन नाममा मात्रै भयो तर त्यसको उपलब्धि भएन भन्न खोज्नुभयो यहाँले सही कुरा के हो तर अहिले त पछिल्लो समयमा जब हाम्रो देश त गणतन्त्रमा पुगिसक्यो जनताको आवाजहरू प्रत्यक्ष मानौँ यहाँहरूले पनि अभियान खुलेर गर्न पाउनु भएको छ तर अहिले त हामी त एकदमै विकासको क्रममा अगाडि बढेका छौँ
हर कुराबाट हामीले चाहिँ देशलाई परिवर्तनको चाहिँ शिखरमा पुर्याइसकेका छौँ नि, यस विषयमा तपाईँको भनाइ? यस्तो हुन्छ, परिवर्तन कस्तो कुरालाई परिवर्तनको रूपमा हेर्ने भन्ने कुरा हुन्छ। उदाहरणको लागि यहाँनिर एउटा चौतारा छ जहाँ तपाईँ र म गाउँवासी घामले पोल्दाखेरिमा शीतल ताप्छौँ, भारी गरुङ्गो हुँदाखेरिमा बिसाएर थकाइ मार्छौँ। त त्यो चौतारालाई चाहिँ नि तपाईँले भत्काइदिनु भयो, त्यो पनि परिवर्तन हो। तर त्यो परिवर्तन ठिक भयो कि गलत भयो, हामीले यसरी हेर्नुपर्छ। जस्तै उदाहरणको लागि म एउटा पर्यटन व्यवसाय भएको कारणले गर्दाखेरिमा हामीले हिँड्ने बाटाहरू थिए, ती बाटाहरूमा चौतारा भेटिन्थे, पिउने पानीका धाराहरू भेटिन्थे। अहिले तपाईँ जानुहोस् ती कुराहरू देखिँदैन। के यस्तै परिवर्तन हामीले चाहेको हो? किन यो जस्तो कि अहिलेको परिवर्तनले के ती धारा र ती चौताराहरूलाई पनि हटाइदियो? म आउँछु। तपाईँ र मैले पौडी खेल्ने खोला, असला माछा मार्ने खोला, गाईबस्तुले पानी खाने खोला र सबै के अरे चाहिँ तपाईँको जीवचरले चाहिँ नि पानी खाने त्यो खोलामा सङ्लो पानी बग्थ्यो, त्यहाँ तपाईँ र म पौडी खेल्थ्यौँ, हामी त्यहाँ नुहाउँथ्यौँ र त्यो पानी हामी पिउँथ्यौँ। आज तपाईँले त्यो खोलामा जानुहोस्, त्यहाँको खोला तपाईँको खोलामा ढल बग्ने कुरा एउटा छँदैछ, दोस्रो प्लास्टिकको थुप्रो छ भने त्योभन्दा पनि तपाईँको जघन्य अपराध के गरिरहेछ भने खोलाको ढुङ्गा गिटी बालुवा निकालेर चाहिँ नि व्यापार गर्यो, खोला नै सुकायो। नेपालमा बाटो बनेको कसरी छ भने त्यो खोला जसरी बगिया छ बाटो त्यसरी बनाएको छ र त्यो बाटोमाथि गाउँ छ। प्रकृतिको खोला सुक्दाखेरिमा बाटो भासिन्छ, बाटो भासिसकेपछि माथिको गाउँ भासिन्छ। किन हिजो के भन्छ म फेरि पनि पञ्चायतमा आउँछु, किनभने तपाईँ र मलाई मेरो तपाईँको हाम्रो देश नेपाललाई आत्मनिर्भर बनाएको भनेको पञ्चायतले हो। त्यो कारणले गर्दाखेरिमा म आज पञ्चायतको कुरा गर्दै गर्दाखेरिमा फेरि यहाँ कसैलाई लाग्ला यो त के भन्छ मण्डले रहेछ अथवा कोही के रे चाहिँ पञ्चेको छोरा रहेछ भन्ला। म न पञ्चेको छोरा न म कुनै के रे चाहिँ मण्डले, मैले त भनिसकेँ म त के रे चाहिँ राजनीतिको के रे र पनि नचाहने। तपाईँको नितान्त विशुद्ध तपाईँको पर्यावरणीय वातावरण विज्ञानको विद्यार्थी र तपाईँको मौलिक तथा के रे चाहिँ पर्वतीय पर्यटनको के रे चाहिँ व्यवसायी त्यो भएको हुनाले, तर म एउटा चाहिँ आम एउटा नेपाली नागरिक भएको कारणले गर्दाखेरिमा परिवर्तनको नाउँमा आज हाम्रो देश किन हाम्रो के रे चाहिँ प्राकृतिक दहन भएको छ, हाम्रो के रे चाहिँ सांस्कृतिक दहन भएको छ, हाम्रो ऐतिहासिक दहन भएको छ, हाम्रो सबै स्थापित मूल्य मान्यतामाथि प्रहार भएको छ, त यो विषयमा किन कोही पनि बोल्दैन? आज यहाँ जति पनि के रे तपाईँको परिवर्तनको नाममा, तपाईँको के रे चाहिँ व्यवस्था परिवर्तनको नाउँमा, तपाईँको के रे चाहिँ अब विभिन्न परिवर्तनको नाउँमा यहाँनिर नेपाली काटिए, नेपाली मारिए, खोला सुकाइयो, खोलाका के रे चाहिँ तपाईँको ढुङ्गा गिटी बालुवा निकालेर खोला मरुभूमि बनाइयो, गाउँ बस्तीमा तपाईँ र मेरो चाहिँ पुर्खाले जुन कला जुन प्रविधिमा तपाईँको बनाइएको थियो त्यो स्वस्थ कर चाहिँ नि तपाईँको हाम्रो घरहरू भवनहरू ती सबै भत्काइए। घरहरू हेर्नुहुन्छ भने तपाईँ आज कन्क्रिटको गाह्रो र जस्ताको छानो छ, गाउँमा तपाईँ जानुहुन्छ भने प्लास्टिकको थुप्रो मात्र देख्नुहुन्छ, बागमतीमा हेर्नुहुन्छ तपाईँ ढल मात्र देख्नुहुन्छ। तपाईँको 75 जिल्लामा तपाईँको 4000 के रे चाहिँ गाउँ आज दहन भएको छ। प्राकृतिक संरक्षण, प्राकृतिक विषयको संरक्षण र प्रकृतिमाथिको दोहनप्रतिको पनि तपाईँ विरोधी हुनुहुन्छ त्यसो भए? निश्चित 100% म विरोधी छु, किनभने यो तपाईँको यो पाप होइन तपाईँको महापाप गरिएको। अब तर तपाईँको शब्दमा चाहिँ जस्तो पञ्चायततिर जानुहुन्छ नि तपाईँ, कुरा गर्दै गर्दा पञ्चायत गइरहनु भएको छ, अहिले त त्यो त सम्झिने मात्रै हो नि, धेरै अगाडि गइसक्यौँ नि हामी। त्यो बेलाको चाहिँ जनसङ्ख्या तपाईँले चाहिँ कयौँ चाहिँ दुर्गन्ध फोहोरका कुराहरू गर्नुभयो, यो त हाम्रै कमजोरी पनि हो नि त। हामी चाहिँ सहर अथवा गाउँलाई सहर बनाउनतिर हामी प्रेरित भएका छौँ, यो त जनताको माग हो नि, होइन र? यो कुरामा यस्तो छ, जनताको माग थियो तर भत्काउनको लागि माग थिएन, बनाउनको लागि माग थियो। तपाईँको मार्नको लागि माग थिएन, बचाउनको लागि माग थियो। तपाईँको फोहोर पानी बगाउनको लागि माग थिएन, सङ्लो पानी बगाउनको लागि माग थियो। तपाईँको यो प्लास्टिकको बोतलमा पानी किनेर खानुपर्छ भन्ने माग थिएन, तपाईँको प्रत्येकको घरमा कल धारा हुनुपर्छ भन्ने माग थियो। तपाईँको सार्वजनिक के रे चाहिँ पानी पँधेर सबैको लागि बराबर बाँडेर खानुपर्छ भन्ने माग थियो। तपाईँको मेरो पुर्खाले बनाएको चौतारा संरक्षण गर्नुपर्छ भन्ने माग थियो। तपाईँ र मैले हिँड्ने बाटोमा धुलो धुवा हुनुहुन्न भन्ने माग थियो। तपाईँ र मेरो के रे चाहिँ औषधि नेपालकै जडीबुटीबाट बन्नुपर्छ भन्ने माग थियो। विदेशबाट आयात गरिएको विषादयुक्त तपाईँको के रे चाहिँ औषधि के रे खानुपर्छ र हामी फेरि रोगीमाथि अर्को के रे चाहिँ रोग थप्नुपर्छ भन्ने माग थिएन।
तपाईं र म नेपालको के रे चाहिँ प्राकृतिक स्रोत साधन परिचालन गरेर तपाईं र मसँग भएका सम्पूर्ण के रे चाहिँ स्रोतहरूलाई चाहिँ सदुपयोग गरेर तपाईं र म आफ्नो देशमा हामी आफै उत्पादन गरेर हामी प्रयोग गरेर उपयोग गरेर सदुपयोग गरेर हामी आफ्नैमा हाम्रो आफ्नै बाहुबलमा चाहिँ हामी आत्मनिर्भर हुनुपर्छ भन्ने मलाई बताइदिनुस्। माओवादीको द्वन्द्वकाल पछाडि जुन जनताहरू चाहिँ एउटा एजेन्डामा जनताहरूले चाहिँ सबैले चाहेर चाहिँ आन्दोलनमा उत्रेका हुन् नि त 62-63 को आन्दोलन, त्यो बेलाको आन्दोलनको एजेन्डा के थियो तपाईँले बुझ्नुभएको के पछि के भयो त्यस विषय त्यस विषयमा तपाईँहरू चाहिँ सन्तुष्टि होइन भन्ने खालको र पञ्चतिर तपाईँहरू चाहिँ पञ्चायत कालतिर जाने अथवा यी कुराहरू देख्दाखेरि मलाई यो प्रश्न गर्न मन लाग्यो 62-63 को आन्दोलनमा जनताको माग के थियो तर भयो के तपाईँहरू त्यसमा सन्तुष्टि हुनुहुन्न जस्तो लाग्यो मलाई। अवश्य अहिले जति पनि म तपाईँको पञ्चायत भन्दा पनि पछि पञ्चायत त नेपालको लागि तपाईँको त्यो गोल्डन इरा भन्छु म, तपाईँको गोजीमा भएको नागरिकता, तपाईँ जन्मदा तपाईँले पाएको जन्मदर्ताको के रहेछ नि त्यो के भन्छ प्रमाणीकरण त्यो कागज, तपाईँ र मैले पढ्ने विद्यालय, तपाईँ र म बिमारी हुँदाखेरिमा उपचार गर्नको लागि जाने अस्पताल, तपाईँ र मैले के रहेछ नि गाडी के रे गुडाउने चाहिँ यो बाटो, यो जति पनि राजमार्गहरू छन् यो सबै पञ्चायतमा बनेका हुन्। परिवर्तन त भनियो, जनताले परिवर्तन कस्तो खोजेको थियो भने कि कोही पनि विदेश जान नपरोस्, नेपालमै के रे चाहिँ नि हामीले काम पाओस्, नेपालमै रोजगार पाओस्, विदेशले भारतले विशेष गरेर चाहिँ हाम्रो दक्षिणको छिमेकी भारतले चाहिँ नाकाबन्दी गर्दाखेरिमा हामीले भोकै मर्न नपरोस् कि हामी आफैमा के रे चाहिँ कसरी आत्मनिर्भर हुने त्यो खालको परिवर्तन खोजेको थियो कि नेपालको भूमिमा भएको अनि पेट्रोलियम पदार्थ निकाल्नको लागि किन अरूलाई टाउको दुखाए, तर नेपालमा परिवर्तन ल्याउँछु भनेर हुङ्कार गर्ने तपाईँ र मेरो मत लिएर मन्त्री बनेका प्रधानमन्त्री बनेका ती दलका के रे चाहिँ नि ती नेताहरूले आफ्नो लागि त परिवर्तन गरे होला, त्यो पनि तपाईँको अस्वस्थ अङ्ग्रेजीमा तपाईँको के रे चाहिँ नि फिल्दी भनिन्छ नि त्यो असाध्यै तपाईँको के रे चाहिँ त्यो घिनलाग्दो अस्वस्थ परिवर्तन गरे आफ्नो लागि, तर देशको लागि यति घात गरे, यति कुठाराघात गरे, यति तुषारापात गरे, त्यो तपाईँको कसैले क्षमा दिन सक्दैन। यी परिवर्तनकारी भनिएका के रे चाहिँ नि व्यक्तिहरू दलहरूले जुन परिवर्तन ल्याए नि नेपालमा यो नेपाली जनताले सहन गर्न सक्दैन। अहिले पछिको व्यवस्था त सबै खुसी छन् नि, सबै जनताले चाहिँ मत दिएर अहिले त हरेक तहहरू स्थानीय तहदेखि लिएर सङ्घसम्मका हर कुराहरू चाहिँ व्यवस्थित भइसकेका छन्। अग्निजी, यो जनताले यसो भन्दै गर्दा अलिकति हजम नभएको जस्तो कुरा गर्नुभयो कि जस्तो लाग्छ कि, अब हामीले के बुझ्ने यतिखेर? तपाईँले के रे चाहिँ नि सही प्रश्न गर्नुभयो, म भन्छु अहिले कोही साथीहरू, कोही दाजुभाइहरू, कोही जनताहरू, मुठीभरका जनताहरू खुसी हुनुहुन्छ होला जसले ठेक्का पट्टामा तपाईँको के रे चाहिँ दाना पानी पाएको छ, जसले सार्वजनिक पँधेरालाई तपाईँको के रे चाहिँ नि उसले चाहिँ एकलौटी बनाएको छ, जसले कुनै चाहिँ नि तपाईँको विदेशी फन्डेड तपाईँको फरेन फन्डेड सङ्घ संस्थामा उसका के रे चाहिँ नि श्रीमती र चाहिँ नि तपाईँको उसका आफ्नो के रे परिवारको सदस्यहरूले जागिर पाएकोहरू र दलमा लागे बापत उसले आफ्नो केही के रे चाहिँ नि कमाएका व्यापारका तपाईँको आफ्नो के रे चाहिँ नि खेती तपाईँको आफ्नो के रे चाहिँ नि उसको लागि घर बनेकाहरू उसको लागि चाहिँ नि उसको आफ्नो व्यक्तिगत के रे चाहिँ तपाईँको फाइदाका कुराहरू बाटो उसको व्यक्तिगत फाइदाको लागि चाहिँ नि तपाईँको के रे कुनै ठाउँमा के रे चाहिँ घर घडेरी केही त्यस्ता उसका के रे चाहिँ व्यक्तिगत फाइदा उसको पारिवारिक फाइदाको लागि काम भएको छ त्यो दलमा लागे बापत भने जरुर ऊ खुसी छ, तर आम नेपाली जनताहरू आज किन तपाईँको माइतीघर मण्डेलामा आज दिनानुदिन तपाईँको फरक समूहका के रे त्यहाँ आन्दोलन भइराखेको छ, किन आज बालोटार घेरिएको छ, किन तपाईँको पश्चिममा आन्दोलन चर्किराखेको छ, किन पूर्वमा के रे चाहिँ आन्दोलन चर्किराखेको छ? पूर्व त तपाईँको प्रधानमन्त्रीको गाउँ हो नि, राष्ट्रपतिको गाउँ हो नि। मैले चाहिँ नि तपाईँको अस्ति भर्खर के रे चाहिँ नि सामाजिक सञ्जालमा एउटा यस्तो के रे चाहिँ नि हृदय विदारक तपाईँको एउटा मैले भिडियो हेरिराखेको थिएँ, राष्ट्रपतिको गाउँमा गाडी जान्छ अनि गाडी बाटोमा फस्छ, त्यो गाडीलाई नबोक्नु न त त्यहाँ चाहिँ तपाईँको छोडेर हिँड्नु, त्यो अवस्था यस्तो यो एउटा उदाहरण। तपाईँको नेपाली राजधानीमा बस्छ तपाईँको नेपाली, बिहान तपाईँको चाहिँ नि एउटा कपडा लगाएर तपाईँ बाहिर निस्कनुहुन्छ अनि तपाईँ घरमा आउँदाखेरिमा सातपत्र मैला हुन्छ, तपाईँ यहाँनिर चाहिँ तपाईँको
विभिन्न तपाईको काठमाडौँमा बग्ने नदीहरू हेर्नुस् कति केरे तपाईको केरे दुर्गन्धित छ तपाई तपाई गाउँमा जानुस् मैले अघि भनि फेरि म दोहोर्याउँछु प्लास्टिकको थुप्रो बाहेक केही पनि छैन तपाईको त्यहाँनिर गाडीको बाटो खनिएको छ त्यहाँनिर चाहिँ तपाईँको धुलो धुवा के अरे चाहिँ उडाउँदै के अरे गाडी जान्छ अनि सहरबाट के अरे तपाईँको त्यो पनि विदेशबाट आएका प्लास्टिकका विषादयुक्त सामानहरू लिएर जान्छ गाउँले खान्छ गाउँलेसँग भएको त्यो कुखुरा बेचेको बाख्रा बेचेको ज्याला मजदुरी गरेको दुई पैसा छ त्यो चाहिँ तपाईँको त्यो गाडीले बोकेर आउँछ गाउँमा केही पनि छैन खेतबारी सबै बाँझो छ तपाईँको ऋण गरेर चाहिँ ऊ विदेश गएको छ तपाईँको त्यो व्यक्ति फर्किँदाखेरिमा ऊ मरेर लास आउँछ या त उसले हात खुट्टा गुमाएर आउँछ या त रोगी बनेर आउँछ ऊ यहाँ आउँदाखेरिमा उसको श्रीमती पहिला गएको हुन्छ उसको छोराछोरी अहिलेको राज्य व्यवस्था जुन छ नि तपाईँको बाबुआमा के रोगी भएर बसेको हुन्छ बेहाल छ तपाईँ जानुहोस् गाउँघरमा घुम्नुहोस् तपाईँ त्यहाँनिर न के अरे चाहिँ गाई गोरु पाल्ने गोठ छ न भैँसी दुना भैँसी छ न हल गोरु छ न तपाईँको त्यहाँ आज जोत छ यहाँनिर परिवर्तनको नाउँमा ट्र्याक्टर ल्यायो ट्र्याक्टर राम्रो कुरा हो ट्र्याक्टर ल्यायो तर के अरे चाहिँ ट्र्याक्टरलाई पनि पेट्रोल हाल्नु पऱ्यो ट्र्याक्टर जोत्ने पनि हली चाहियो अनि तर ट्र्याक्टरले जोत्ने मैले माने राम्रो आधुनिक कुरा तर ट्र्याक्टरले जोतेको के अरे बारीमा तपाईँ कुन खालको मल हालेर तपाईँ चाहिँ मकै फलाउनुहुन्छ धान फलाउनुहुन्छ कोदो फलाउनुहुन्छ तरकारी फलाउनुहुन्छ जब कि तपाईँले गाई भैँसी पाल्नु भएको छ तपाईँ त यो अहिले चाहिँ जस्तो यहाँले चाहिँ आधुनिक परिवर्तनका कुराहरूलाई त पटक्कै नमान्ने जस्तो कुरा गर्दै हुनुहुन्छ क्या यहाँले अनि फेरि सँगै भन्नुहुन्छ तपाईँ पर्यटन व्यवसाय पर्यटनको विषयमा पनि तपाईँ चाहिँ क्रियाशील भएँ भनेर भन्नुहुन्छ त्यसको म विद्यार्थी हुँ पनि भन्नुहुन्छ अनि अहिलेको यो राज्य व्यवस्था चाहिँ फिटिकै मान्दिनँ म भन्ने पनि भन्नुहुन्छ तर कति राम्रा विषयवस्तु छन् नि अहिलेको सरकारले हेर्नुहोस् त भिजिट नेपाल 2020 चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ उद्घोष र त्यो प्रयास भइरहेको थियो कोभिडले रोकिदियो दुर्भाग्य छ नि त यो त प्रकृतिले अथवा यी विषयवस्तुले रोकेको परिवेश हो तर सरकारले गर्ने प्रयास त गरिरहेको छ नि होइन र प्रयास गरेको छ तर एउटा तपाईँको नेपालीमा एउटा आह्वान छ कुनै कुरा मिलेन भने तपाईँ जस्तै तपाईँलाई चाहिँ इलामको कन्याम घुम्न मन लाग्यो तर तपाईँले गाडीको टिकट चाहिँ कताको लिनुभयो तपाईँले चाहिँ दार्चुलाको लिनुभयो इलामको कन्याम जाँदै हुनुहुन्छ तर तपाईँले टिकट दार्चुलाको लिनुभयो प्रयास गरेको हो तपाईँले किनभने तपाईँले घुम्न जाने तपाईँले इच्छा जाहेर गर्नुभयो गाडीको टिकट पनि लिनुभयो तर तपाईँले उल्टो काट्नुभयो परिवर्तन गर्ने भनियो जनताले माग गरे किनभने जनताहरू भोको मान्छेले चाहिँ आफ्नो के अरे चाहिँ पेट भर्नको लागि चुप लागेर बस्न सक्दैन तर तपाईँले मागेको मैले मागेको त शुद्ध के अरे चाहिँ तपाईँको स्वस्थ खानेकुरा थियो नि तर विषादी खानेकुरा दियो हो त्यस्तै तपाईँ र मैले त मूलको शुद्ध पानी मागेका थियौँ नि यहाँनिर तपाईँको के अरे चाहिँ तपाईँको ढललाई चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको विषादी के अरे चाहिँ साल फायर गरेर तपाईँको प्लास्टिकको बोतलमा पानी पिलाइएको छ आज तपाईँ र मेरो मुटु रोगी छ आज तपाईँ र मलाई कोरोनाको के अरे चाहिँ कहरको के अरे चाहिँ कुरामा कोही पनि तपाईँको के अरे चाहिँ यो विषयमा सुखी त छैन यो विषयमा आनन्दित त छैन तपाईँको के अरे चाहिँ यो संसारभरि मान्छे मरिरहेको छ अलिकति अलिकति प्रसङ्गमा आउँछु केही बेर पछाडि पुनः फेरि म यो अहिलेको कोरोनाको विषयलाई पनि ल्याउँछु जस्तो सरकारले गरेको विषयवस्तु छ नि हरेक कुराहरूको आँट गरेको छ अहिले तपाईँले चाहिँ अघि पञ्चायतका कुरातिर जानुभयो त्यो बेलाको व्यवस्थामा चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गरेको त्यो ठुलो नेपाल पूर्वमा टिस्टा पुगेथ्यौँ पश्चिममा किल्ला काँगडा होइन त्यो नेपाललाई त साँगुरो साँगुरो बनाउँदै बनाउँदै गयो यो यो सरकारले त एउटा ऐतिहासिक काम गरेको छ नि अहिले चाहिँ नयाँ नक्सा जारी भइसकेको छ अब त्यो भूमि फिर्ता ल्याउने भन्ने किसिमका कुराहरूमा नि क्रियाशील छन् सबै सदनमा एक भएका छन् यो कुरा चाहिँ देख्नु न तपाईँ सामाजिक अभियन्ताहरूले के हो मैले तपाईँको नेपालमा 10,00,000 युवाहरूमा सबभन्दा मैले चाहिँ यो देशको प्रधानमन्त्रीको कसैले विरोध गर्छ भने त्यो अग्निशमशेरको नाम आउँछ मलाई लागेको कुरा किनभने धेरै ठाउँमा यो सरकारको गणतन्त्रको र के अरे चाहिँ तपाईँको खड्कप्रसाद के अरे चाहिँ ओलीको चाहिँ विरोध गर्यो भनेर धेरै गुनासोहरू आउँछ तर जुन दिन नक्सा जाहेर भयो त्यो दिनमा त्यो सबभन्दा के अरे तपाईँको खड्कप्रसादको के अरे चाहिँ विरोधी अग्निशमशेरले खड्कप्रसादलाई बधाई दिएको छ तर के मानेमा भारतीय हस्तक्षेपको विरुद्ध खड्कप्रसाद ओलीले राम्रो काम गर्यो भनेर कि त्यहाँनिर अब भारतीय सेनालाई हटाउँछ र नेपाली सेना राख्छ भनेर त्यहाँनिर भारतीयहरूले गरिराखेको नेपाल भूमिको भोगचलन अब नेपालीको हातले नेपाली नागरिकले चाहिँ भोगचलन गर्छ भनेर
दुई दिन पछि अनि अर्को समाचार आउँछ कि अब त्यहाँनिर नेपालीलाई जानको लागि भारतीयहरूले बाटो छेकिराखेको छ। खड्ग प्रसाद ओलीलाई प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री उहाँले गर्न चाह्यो भने के हुँदैन? म उहाँलाई प्रश्न गर्छु, प्रधानमन्त्रीज्यू तपाईँ एकजना व्यक्तिको प्रधानमन्त्री होइन, तपाईँ एउटा के अरे तपाईँको एमालेको, तपाईँको एउटा चाहिँ माओवादीको, एउटा चाहिँ नेकपा मात्रको प्रधानमन्त्री होइन, आम नेपाली जनताको प्रधानमन्त्री हो। यो अर्थमा उहाँले आँट गर्नुभयो भने, यदि उहाँको चाहिँ त्यो मुटुमा त्यो किसिमको चाहिँ नेपाली रगत बगेको छ, आँट छ भने तुरुन्त भोलि नै तपाईँको नेपाली सेना त्यहाँ खटाएर नेपाली नागरिकले भोकचलन गर्ने के अरे चाहिँ तरिकाले त्यहाँनिर चाहिँ त्यो भारतीय सेना हटाएर त्यो नेपालीको के अरे चाहिँ हातमा, नेपालीको पहुँचमा त्यो जमिन फिर्ता गर्नु। तपाईँलाई विश्वास लाग्दैन तपाईँहरूलाई जस्तो कि यो चाहिँ एउटा राम्रोसँग होइन, यो चाहिँ झन्डै दुई तिहाईको सरकार, अधिकार सम्पन्न सरकार, अनि प्रधानमन्त्रीकै कुरा तपाईँले गर्नुभयो, कयौँ प्रधानमन्त्रीहरू आउने जाने हुँदाखेरि कयौँ बरु चाहिँ ती सम्झौताहरू बेला बेलामा भएका रहेछन्, तर अहिले त खुलेर चाहिँ त्यस विषयमा केही जनताले चाहिँ एउटा भविष्य हेर्न चाहेको प्रधानमन्त्री हो नि उहाँले गर्नुहुन्न जस्तो लाग्छ तपाईँलाई? मलाई लाग्दैन उहाँले के अरे गर्नुहुन्छ। अब म के कारण तपाईँलाई कारण दिन्छु। यो लिपु, यो लिम्पियाधुरा, यो कालापानी सिधा कहाँ जोडिन्छ? महाकालीसँग जोडिन्छ। महाकाली नदी कहिले बेचियो? 2052 सालमा माघको 29 गते। को मिलेर, को थिए प्रधानमन्त्री त्यतिखेर? नेपाली काङ्ग्रेसको अहिलेको प्रतिपक्षी दलको नेता शेरबहादुर देउबा तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो। विपक्षी दलका नेता, प्रतिपक्षी दलका को नेता को थिए? अहिलेको प्रधानमन्त्री खड्ग प्रसाद ओली र माधव कुमार नेपाल प्रतिपक्षी दलका नेता थिए। उहाँहरू मिल्नुभयो तत्कालीन त्यही के अरे शेरबहादुर देउबा प्रधानमन्त्री हुने बेलामा जलस्रोत मन्त्री को थिए? अहिलेको के भन्छ राप्रपाको हाम्रो के अरे चाहिँ पशुपति शमशेर, उहाँ जलस्रोत मन्त्री हुनुहुन्थ्यो। किन बेच्यो महाकाली? 72 अर्बको कुरा छ, को कोले खाए? त्यो महाकाली पनि यतिसम्म गद्दार गरेर चाहिँ झुट्टा कागज पत्रहरू बनाइएको रहेछ कि लिपु लिम्पिया कालापानी 60 किलोमिटर चाहिँ तपाईँको के भन्छ 60 हेक्टर चाहिँ जमिन चाहिँ त्यो महाकालीमा पारिएको रहेछ। त्यो महाकाली पनि तपाईँको सक्कली महाकाली होइन, तपाईँको त्यही 60 किलोमिटर ए तपाईँको चाहिँ 60 हेक्टर चाहिँ जमिन भित्र जहाँ तपाईँको लिपुबाट लिपुको मुनिपट्टि बग्ने सानो के अरे चाहिँ तपाईँको त्यो तिरतिरे खोल्सालाई चाहिँ काली नदी बनाएर त्यस्ता खालका के अरे चाहिँ फजुल झुट्टा के अरे चाहिँ कागजपत्र चाहिँ बनाएर तपाईँको 72 अर्ब पैसाको लोभ। तपाईँले अहिलेको यो नक्सा, अहिलेको जारी भएको नक्सा, अहिलेका यी निर्णयहरू पनि के तपाईँले चाहिँ सबै कागज झुट्टा बनाएको भन्न खोज्नुभयो अहिले यहाँले चाहिँ? निश्चित जनतालाई भ्रमित पारिएको छ। तपाईँको सुन भनेर यहाँनिर तपाईँको व्यापार भएको। सुन्नुहोस् न, यत्रो सदनले पास गरेको कुरा सबै एकमत भएर चाहिँ गरेको कुरा पनि त्यस्तो हुन्छ? हुन्छ भयो। तपाईँको हिजो चाहिँ कुनै पनि नेपालीले चाहिँ गणतन्त्र चाहियो नेपालको लागि, गणतन्त्र के अरे चाहिँ नेपालमा आउनुपर्छ भनेर आन्दोलन गरेको। अब त्यस्तो हो भने, त्यस्तो हो भने तपाईँहरू कस्तो खालको सामाजिक अभियन्ता त मलाई बताइदिनुहोस् न। त्यति कुरा तपाईँ थाहा छ भनेर चाहिँ उदाहरण पनि तपाईँ दिनुहुन्छ, फेरि हाँसी हाँसी तपाईँमा चाहिँ त्यो एउटा पीडा नै म देख्दिनँ। किन, कस्तो खालको सामाजिक अभियन्ता हो तपाईँ? अन्यथा नलेख्नु होला है मैले चाहिँ। होइन होइन, तपाईँको तपाईँले जब देशमा केही गर्छु भनेर हिँड्नुहुन्छ भने नि, बोल्नुहुन्छ भने तपाईँसँग त्यो आँट हुनुपर्छ, त्यो साहस हुनुपर्छ, भित्रदेखिको त्यो दम हुनुपर्छ तपाईँसँग। तपाईँ चाहिँ नि म देशको लागि केही गर्छु, समाज परिवर्तन गर्छु, म चाहिँ नि यो व्यवस्था नै के अरे तपाईँको उखेलेर फाल्छु, अर्को के अरे चाहिँ नेपालको माटो सुहाउँदो, नेपालको हावापानी सुहाउँदो व्यवस्था के अरे चाहिँ ल्याएर छाड्छु, र चाहिँ नि देश र जनता विरुद्ध के अरे चाहिँ गद्दार गरेका सम्पूर्ण के अरे चाहिँ गद्दार ती त्यस्ता खालका नेपालका प्राकृतिक के अरे चाहिँ स्रोतहरू, नेपालको नदी बेच्ने, नेपालको जमिन बेच्ने, तपाईँको के अरे चाहिँ यो देशलाई ध्वस्त बनाउनुको लागि तपाईँको के अरे चाहिँ रातारात दिल्लीमा गएर तपाईँको के भन्छ बाह्रबुदेमा के अरे चाहिँ सहमति गर्नेहरूले अब यो देश बनाउन सक्दैन। अहिले यो जे जति गरेका छन्, जे जति भनेका छन्, यो सबै
तपाईको के रहेछ नेपाली जनतालाई चाहिँ नि तपाईको भ्रमित बनाउने तपाईको त्यसपछि उसले आफ्नो सत्ता लम्ब्याउने के रहेछ नि उसको के भन्छ त्यो उसको ध्येय हो त्यसकारणले गर्दाखेरि नेपालीहरुले अब यो नेपालको लागि यो नेपालको माटो सुहाउँदो यो नेपालको हावा पानी सुहाउँदो व्यवस्थाको अहिले नै तपाई र मैले चाहिँ नि परिकल्पना गर्न आवश्यक छ किनभने सत्ता भन्नेबित्तिकै तपाईको चाहिँ नि तपाईको एउटा त्यहाँनिर चाहिँ नि तपाईँको प्रधानमन्त्रीको के रहेछ चाहिँ कुर्सीमा बस्दा तपाईँको चाहिँ नि त्यहाँ एउटा चाहिँ नि विभिन्न चाहिँ नि फरक विभागका के रहेछ विभागीय मन्त्री हुँदैमा अथवा के रहेछ नि एउटा सरकारलाई ढालेर अर्को सरकार के रहेछ ढल्दैमा मात्रै के रहेछ नि तपाईँको जनताले चाहिँ नि केही पाउने होइन तपाईँको यो सरकार तपाईँको यो परिवर्तन तपाईँको यो व्यवस्था भनेको यो परिवर्तन भइराख्छ यो तपाईँले नचाहे पनि हुन्छ मैले नचाहे पनि हुन्छ किनभने तपाईँ र म जन्मिसकेपछि हामी हुर्केर आयौँ नि कसैले चाहिँ नि तपाईँलाई के रे चाहिँ नि यो उचाइमा पुर्याउनुपर्छ तपाईँलाई यो रङको पुर्याउनु बनाउनुपर्छ तपाईँलाई यो खालको के रे चाहिँ बनाउनुपर्छ भनेर होइन नि तपाईँ प्राकृतिक रूपमा तपाईँ आफू चाहिँ नि हुर्कँदै आउनुभयो यो निरन्तर के रे चाहिँ नि तपाईँको जसरी तपाईँको के रे चाहिँ नि नदीमा चाहिँ नि पानी के रे चाहिँ नि तपाईँको अनवरत रूपमा बगिरहन्छ जसरी चाहिँ नि यो हावा चलिरहन्छ जसरी चाहिँ नि तपाईँको यो वन जङ्गल चाहिँ नि के रे चाहिँ आफ्नै हिसाबले हुर्किरहन्छ जसरी चाहिँ नि तपाईँको सारा के रे चाहिँ यो प्राणी जगत चाहिँ नि आफ्नो हिसाबले जन्मर्ने मर्ने हुर्कने भइरहेको छ यो एउटा तपाईँको देशको के रे चाहिँ राज्य व्यवस्था पनि त्योसँग के रे चाहिँ जोडिन आउँछ किनभने तपाईँ र जस्तै के रहेछ नि यहाँनिर परिवर्तनको कुरा गर्दाखेरिमा तपाईँको के रहेछ नि यहाँनिर बाटो पुग्यो यहाँनिर यस्तो ठुलो घर बन्यो यहाँनिर चाहिँ नि तपाईँको जनताले चाहिँ नि बोल्न पाएका छन् यहाँनिर चाहिँ नि यस्तो के रहेछ नि उद्यम भएको छ भनेर भनिन्छ नि त यो चाहिँ नि तपाईँको मूर्खहरूले भन्ने कुरा हो किनभने परिवर्तन केलाई परिवर्तन भन्ने हामीले तपाईँ र मैले के रे चाहिँ खोजेको परिवर्तन के हो तपाईँ र म यो देशलाई कस्तो के रे चाहिँ बाटोमा हिँडाउन चाहन्छौँ आज तपाईँ र म नेपाली म फेरि पनि अनि तपाईँको के रे चाहिँ मैले नचाहँदा नचाहँदै पनि म फेरि पञ्चायतमा फर्काउनु पर्ने हुन्छ पञ्चायतमा तपाईँ र म विदेशमा जाँदाखेरिमा तपाईँ र मलाई चाहिँ नि विदेशीहरूले चाहिँ नि तपाईँको सलाम ठोकेर तपाईँ र मलाई चाहिँ नि स्वागत गर्थे यति के रे तपाईँको के रे न्यानो स्वागत गर्थे आज तपाईँ र मलाई चाहिँ नि विदेशमा तपाईँ र म जाउँ भने तपाईँमा एउटा चाहिँ नि दलाल उत्पादन गर्ने तपाईँको सबैभन्दा के रे चाहिँ अयोग्य चाहिँ नि तपाईँको भाडाका के रे चाहिँ कामदार उत्पादन गर्ने देश दलाल उत्पादन गर्ने देश तपाईँको के भन्छ पैसाको लागि जे पनि गर्ने त्यस्तो खालको के रे चाहिँ नि एउटा मूर्ख उल्लु के रे चाहिँ पङ्गुहरू उत्पादन गर्ने देश भनेर आज चिनिराखेको छ यो कसले बनायो यही दलहरूले बनायो यस्तो यति साह्रो त भनेर चिने छैन होला हामीलाई हाम्रो देश नेपाललाई म चाहिँ यो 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 विषयमा म भुक्तभोगी छु किनभने म कुनै बेला जुन देशमा गएँ त्यो देशमा मलाई कुन नजरले हेर्थे र आज त्यो देशमा म जाँदाखेरि आज कुन नजरले हेर्दैछ तपाईँलाई थाहा छ यहाँले भन्नुभयो नि जो सामाजिक अभियानमा भित्रदेखि चाहिँ जुन एउटा साहस लिएर देशलाई चाहिँ केही परिवर्तन दिन्छु भनेर सङ्कल्प गर्ने बेला आएको छ त्यस्ता व्यक्ति त्यस्ता अभियन्ताहरूको खाँचो छ भन्नुभयो अग्निशमशेरमा त्यो क्षमता त्यो भित्रदेखि चाहिँ देशलाई परिवर्तन गर्छु भनेर चाहिँ लागेको अभियान हो त निश्चित म त्यसमा म आफू के रे चाहिँ तयारीका साथ म यसै बोलिराखेको छैन म तयारीका साथ बोलिराखेको छु र यहाँनिर चाहिँ तपाईँको अग्निशमशेर एकजना छैन यहाँनिर हजारजना के रे चाहिँ अग्निशमशेरहरू जन्मिसकेको छ अहिले हाम्रो कसरी चाहिँ नि एउटा सहकार्य गरेर कसरी चाहिँ नि अबको के रे चाहिँ आन्दोलनलाई नेतृत्व के रे चाहिँ नि दिने अब कसरी चाहिँ नि युवाहरूमा हामी कस्तो खालको के रे चाहिँ मा कस्तो खालको के रे चाहिँ मुद्दा कस्तो खालको विचार लिएर जाने भनेर हाम्रो के रे चाहिँ घनीभूत हाम्रो चाहिँ छलफलहरू निरन्तर अगाडि बढिराखेको छ यहाँले पटक पटक पञ्चायतका कुराहरू नि गर्नुभयो अहिलेको चाहिँ राज्य व्यवस्थाको विषयमा चाहिँ विरोध गरिरहनु भएको छ अब आन्दोलन गर्छौँ भन्दै हुनुहुन्छ कता कता तपाईँ राजावादीतिरको चाहिँ कुराहरू उठाउन खोज्नु भएको जस्तो परिवेश देखिन्छ नि के हो बताइदिनुहोस् यहाँलाई कस्तो लाग्छ तपाईँको भावनाहरू त्यतातिर ढल्किरहेको परिवेश छ तपाईँले असाध्यै एउटा मूल्यवान प्रश्न गर्नुभयो तपाईँलाई धन्यवाद भन्छु म मैले चाहिँ यहाँ निधारमा राजावादी भनेर टाटो खोप्नु पर्दैन मैले यहाँनिर राजा रानीको के रे चाहिँ तपाईँको चाहिँ ब्याज लगाउनु पर्दैन तपाईँ चाहनुहोस् या नचाहनुहोस् तपाईँ र मैले गोजीमा बोकेको तपाईँको नागरिकता कुन संस्थाले दियो तपाईँ र मेरो चाहिँ नि सानै भए पनि तपाईँको काहीँ गाउँमा काहीँ सहरमा घर छ भने त्यो घरको के अरे धनीलाल पूर्जा कसले दियो तपाईँ र म नेपाली हुने के अरे चाहिँ हक
कसले प्रदान गर्यो? अबको परिवेशमा पनि तपाईहरुले यो खालको चाहिँ अभियान अगाडि बढाउन सुहाउँछ, मिल्छ? निश्चित, जब तपाई र म नेपाली नागरिकताको के रे चाहिँ नि अपमान भएको हामी हेरेर बस्न सक्दैनौ, जब तपाई र मेरो नागरिकतामाथि के रे चाहिँ नि प्रहार हुँदाखेरिमा, आज तपाईँ र मेरो नागरिकता खेरि चाहिँ दिउँसो 12 बजे बेचिराख्दाखेरिमा तपाईँ र म चुप लागेर बस्नु सुहाउँदैन। तपाईँ र मेरो पुर्खाले खाइ नखाइखेरि चाहिँ नि तपाईँको एउटा जुन एउटा चाहिँ नि समाजको लागि एउटा जुन ढुकुटी छ, तपाईँको गुठी चाहिँ नि भत्किँदाखेरिमा तपाईँ र म हेरेर बस्नु सक्दैन। तपाईँ र मेरो पुर्खाले लगाएको चौतारा, पानीका धारा, पाटी पौवा, ती गढी दुश्मनसँग लडेका के रे चाहिँ नि बचाएर राखेका ती गढीहरू अनि भत्किएर तपाईँको त्यो इतिहास मेट्दाखेरिमा तपाईँ र म टुलु टुलु हेरेर बस्न सुहाउँदैन। विदेशीहरूले तपाईँ र मेरो के रे चाहिँ नि जमिन मातृभूमिमा कालो बुट बजारी राख्दाखेरिमा तपाईँ र म चाहिँ नि हात बाँधेर बस्न सक्दैन। तपाईँ र मेरो नागरिकता आज नागरिकताकै कारणले तपाईँ र म कुनै पनि दिन तपाईँ र म हामी चाहिँ आफ्नै भूमिमा शरणार्थी बन्दैछौँ, किनभने यहाँनिर हामी सुन्छौँ 46 सालदेखि यता अहिले यो तपाईँको 2077 सालसम्म आइपुग्दाखेरिमा तपाईँको यहाँनिर लगभग 1 करोड के अरे चाहिँ 26 लाख नागरिकता बेचेका कुराहरू यहाँनिर अगाडि आइराखेका छ। तपाईँ र म कसरी यो कुरालाई चाहिँ हामी पचाउन सक्छौँ कि भोलि तपाईँको के अरे कुनै पनि के अरे चाहिँ एउटा राष्ट्रियताको के अरे सवाल उठ्दाखेरिमा, जनमत सङ्ग्रह हुँदाखेरिमा, अनि त्यहाँनिर भोट हाल्ने ती विदेशी नागरिक हुन्छन् र तपाईँ र म अल्पमतमा पर्छौँ, अनि भोलि जसरी तपाईँको के अरे फिजीलाई चाहिँ नि भारतीय के अरे चाहिँ नागरिकहरूले चाहिँ त्यहाँनिर फिजी देशलाई चाहिँ निल्यो, जसरी तपाईँको के अरे चाहिँ विधानसभाको कारणले गर्दाखेरिमा सिक्किम भारतमा विलय भयो, जसरी तपाईँ र मेरो के अरे चाहिँ दार्जिलिङ, तपाईँ र मेरो के अरे चाहिँ सिक्किम अनि के अरे चाहिँ भारतले खायो, जसरी के अरे क्रिमियालाई चाहिँ तपाईँको रसियाले खायो, जसरी तिब्बतलाई चिनले खायो, अब नेपाल पनि उनीहरूले खानको लागि सबै खालका सूत्रहरू प्रयोग गरिरहेका छन् यहाँ। त्यस कारणले गर्दाखेरिमा हाम्रो के अरे चाहिँ यो देशमा परिवर्तन ल्याउँछु भनेर चाहिँ नि तपाईँको 50,000 नेपाली मारेर के अरे चाहिँ तपाईँको सत्तामा पुगेका यी के अरे चाहिँ तपाईँको म भन्छु कसैलाई के अरे चाहिँ म इङ्कित गरेर कुनै एउटा व्यक्तिलाई म दोष दिँदिनँ, तर त्यो सिङ्गो दल आज नेपालको लागि होइन, उसले कसैको एउटा खेतलाको रूपमा काम गरिराखेको छ। पैसा पाएपछि उसले चाहिँ आफ्नो श्रीमती बेच्न, आफ्नो समाज बेच्न, आफ्नो धर्म बेच्न, आफ्नो देश बेच्न ऊ तयार भयो। त्यस कारणले गर्दाखेरि यस्ता खालका देशद्रोहीहरू रहेसम्म तपाईँ र मैले चाहेको परिवर्तन कहिले पनि हुँदैन। दल नै सच्चा छैन भन्न खोज्नु भएको? निश्चित, विशेष गरेर म सिङ्गो दललाई भन्दिनँ, तर त्यो दललाई हाँक्ने जसले तपाईँको के अरे चाहिँ गाडीमा तपाईँ र म हिँड्छु भने त्यो गाडीको के अरे चाहिँ भाग्य रे चाहिँ भविष्य, त्यो गाडीमा चढ्ने यात्रुहरूको के अरे भाग्य भविष्य तपाईँको के अरे चाहिँ गाडी चलाउने के अरे चाहिँ गाडी चालकसँग हुन्छ, त्यसरी नै यो देशको के अरे नेतृत्व सही मार्गमा छैन, उनीहरूसँग के अरे सही ज्ञान पनि छैन, उनीहरूसँग सही दूरदर्शिता पनि छैन। युवा जोश जागरको साथमा सामाजिक अभियान सञ्चालन गर्नुभएको छ, अन्तिममा अब देशको नेतृत्व कसरी अगाडि बढ्ला त, भोलिको दिनमा कसरी अगाडि बढ्ला? हामीले जब के अरे एउटा तपाईँको एउटा व्यवस्था नै के अरे चाहिँ व्यवस्थाकै विकल्प खोजिराख्दाखेरिमा त्यहाँनिर एउटा तपाईँको सत्ता, त्यो एउटा चाहिँ तपाईँको राज्य सत्ता मात्र कुरा आउँदैन, त्यहाँनिर तिनवटा कुरा जोडिएको हुन्छ। त्यो तपाईँको त्यो राजनीतिक सत्ता जुन के अरे चाहिँ हामीले चाहिँ आफ्नो पहुँचमा आफ्नो के अरे चाहिँ देशको भलाइको लागि लिनको लागि चाहिँ तिनवटा सत्ता हुन्छ त्यहाँनिर। एउटा चाहिँ तपाईँको राजनीतिबाट के अरे प्राप्त गर्ने राज्य सत्ता, त्यो राज्य सत्तालाई बलियो बनाउनको लागि के गर्नुपर्छ भने देश र जनतालाई बलियो बनाउनुपर्छ, त्यो भनेको के अरे अर्थसत्ता। र के अरे चाहिँ तपाईँको त्यो राजनीतिक सत्ता र अर्थसत्तालाई तपाईँको बलियो बनाउन, त्यसलाई चाहिँ तपाईँको लामो समयसम्म तपाईँको त्यो देशको हितको लागि, त्यो देशको जनताको हितको लागि बनाउनको लागि तपाईँको त्योसँग ज्ञान सत्ता हुनुपर्छ। यो तिनवटा सत्ता जब तपाईँसँग के अरे चाहिँ अघि मैले भनेको कुरा म तपाईँलाई फेरि दोहोऱ्याउँछु, यो नेपालको माटो र हावापानी सुहाउँदो के अरे ज्ञान सत्ता के हो? हाम्रो के अरे चाहिँ मौलिक हाम्रो सनातन ज्ञान प्रत्येक नेपालीसँग हुनुपर्छ। त्यसको लागि शिक्षा परिवर्तन पहिलो प्राथमिकतामा पर्छ। दोस्रो, प्रत्येक नेपालीले विदेश जाने होइन, विदेशीलाई त यहाँ ल्याएर जोताउने हो, यहाँ ल्याएर खुनाउने हो, यहाँ ल्याएर भारी बोकाउने हो। हाम्रो के अरे चाहिँ ढिकी जाँतो घट्टदेखि त्यसलाई कसरी आधुनिकीकरण गर्न सकिन्छ, हाम्रो खोलामा कसरी सङ्लो पानी बगाउने, हाम्रो भत्केका के अरे पाटी पौवा चौतारा कसरी फेरि पुनर्निर्माण गर्ने, तपाईँ र के अरे चाहिँ मैले गुमाएका ती के अरे चाहिँ राष्ट्रिय सवालका, राष्ट्रिय विषयका के अरे चाहिँ यी सम्पूर्ण अङ्ग अङ्गहरूलाई फेरि पनि कसरी चाहिँ तपाईँको पुनर्जीवित बनाउने भन्ने विषयमा तपाईँ र मसँग के अरे चाहिँ त्यो एउटा मौलिक ज्ञान, तपाईँसँग सनातन ज्ञान छैन भने तपाईँले त्यो अर्थसत्तालाई पनि बलियो पार्न सक्नुहुन्न। अर्थसत्ता बलियो पार्नको लागि तपाईँसँग त्यो मौलिक ज्ञान हुनु पर्यो,
ज्ञान त धेरै प्रकारको छ तर यसको लागि त हामीले चाहिँ अहिलेको व्यवस्थालाई नै सुधार्न आवाजहरू उठाउने हो नि त पुरै परिवर्तन गर्ने भनेर लाग्ने होइन नि त्यस्तो खालको अभियान सञ्चालन गर्ने होइन नि अग्निजी तपाईँ के भन्नुहुन्छ यो त अहिलेको सत्तालाई चाहिँ सुधार्नको लागि हामीले त्यस्ता प्रकारका आवाज र त्यो सहकार्य गर्न थाल्नु पर्छ तपाईँको प्रश्नमा म आउँछु किनभने तपाईँले निबुवाको चाहिँ बिउ रोप्नुभयो भने तपाईँ कसरी सुन्तलाको फलको आश गर्नुहुन्छ मलाई बताउनुहोस् त्यस कारणले यहाँ मैले के भन्न खोजेको भने तपाईँले बिचको वृक्ष रोप्नु भएको छ अनि कसरी तपाईँ चाहिँ तपाईँ अमृत फलको के रहेछ आश गर्नुहुन्छ त्यो भएको कारणले गर्दाखेरि अब हामीले सोचमा परिवर्तन गर्न आवश्यक छ यो व्यवस्था नेपालको लागि अभिशाप प्रमाणित भइसकेको छ त्यो कारणले गर्दाखेरि यो व्यवस्थाको विकल्प तपाईँको जो जसले तपाईँको यो देशलाई जन्मायो निर्माण गर्यो र बचाएर राख्यो अनि त्यो शक्तिलाई तपाईँको के रहेछ नि बाहिर लात मारेर अनि तपाईँ चाहिँ नि कसैको के रहेछ नि कसैले के रहेछ नि तपाईँको एउटा के रे चाहिँ त यो गर भनेर अराएको एउटा के रहेछ नि खेतलाको रूपमा एउटा कुल्लीको रूपमा तपाईँ के रे कति दिन तपाईँले लात मारेको भनेर भन्नुभएको तपाईँले कति दिनसम्म जनतालाई चाहिँ तपाईँको अन्ध बनाइराख्नु भएको इच्छाले हो नि त त्यो त सो इच्छाले नै यो जनताको नाश हो जनतालाई चाहिँ मैले बुझाएको छु भनेर चाहिँ गएर आनन्दसँग बस्नु भएको छ अब अहिले तपाईँ हामीले चाहिँ यो कुरा हामी चाहिँ अभियानमा बनाउँछौँ तर उहाँ आनन्दसँग मठ मन्दिर दर्शन लगायत आफ्ना कुरामा हुनुहुन्छ तर हामी चाहिँ यस्ता अभियान उहाँको निमित्त अभियान सञ्चालन गर्ने म आउँछु यो असाध्यै चाहिँ तपाईँले खास प्रश्न उठाउनुभयो उहाँलाई जनताको नासो जनतालाई नै मैले छाडेँ भनेर जान उहाँलाई बाध्य गराइएको हो कि उहाँको त्यो स्वेच्छाले होइन आज स्वेच्छाले भनिएको छ नि यहाँनिर चाहिँ नि यो पनि एउटा के अरे तपाईँको अपराधको कुराहरू गरिराखेको छ भोलि तपाईँको लहरा तान्दा पहरा के अरे तपाईँको पहिरिन्छ भन्छ तपाईँको भोलि माराधिराजसँग के अरे चाहिँ नि गरिएका ती के अरे चाहिँ नि गोप्य सहमतिका कुराहरू भोलि जनताले थाहा पायो भने के हालत हुन्छ यहाँनिर यी कोही पनि बस्नेवाला त छैन तपाईँले पनि सुनेकै आधारमा त भन्नुभयो होला नि गहिरो अध्ययन र त्यसका चाहिँ प्रमाणहरू केही दिन सक्नुहुन्छ कुनै बेलामा तपाईँको यही कार्यक्रममा त्यो समय आउन सक्छ मैले त्यो प्रमाण पनि ल्याउने दिन तर सामाजिक अभियन्ताले समय कुर्छ र सामाजिक अभियन्ताले समय कुरेर बस्ने होइन नि अग्निजी कि अहिले बताइदिनुहोस् हामीलाई हजुर होइन प्राथमिकताको कुरा हुन्छ होइन अनि आज के गर्ने भोलि के गर्ने पर्सि के गर्ने भन्ने तपाईँको के रहेछ नि हामीले प्राथमिकतामा राखेको रुटिन बनाउनु भएको छ आज के रहेछ नि हामीले विचारहरू उजागर गरेका छौँ हाम्रो विचारहरूलाई चाहिँ अब देशैभरि कसरी चाहिँ यसलाई बुलन्द पार्ने होइन अनि तपाईँको राजनीतिको नाममा अपराध गर्ने अपराधीहरूको के रहेछ नि सम्पूर्ण के रहेछ नि भित्र लुकेका छिपेका के रहेछ नि कर्तृत्वहरूलाई कसरी भण्डाफोर गर्ने कसरी पर्दाफास गर्ने कसरी नङ्ग्याउने भन्ने कुराहरू हुन्छ भोलि तपाईँको हेर्नुहोस् हामी म त्यो दिन नआओस् भन्छु म चाहन्न तर नेपाली जनताले चाह्यो भने सशस्त्र के रहेछ नि हतियारले के रहेछ नि लादेको गणतन्त्र हतियारले नै तपाईँको लखेट्नुपर्ने दिन पनि आउन सक्छ त्यो माग छ र छ तपाईँ हेर्नुहोस् आज तपाईँ गाउँमा जानुहोस् यही सहरका गल्ली गल्लीमा चोक चोकमा सोध्नुहोस् तपाईँले कुनै एउटा पसलेलाई सोध्नुहोस् कुनै एउटा तपाईँको रिक्सा चालकलाई सोध्नुहोस् कुनै एउटा के रहेछ नि ट्याक्सी ड्राइभरलाई सोध्नुहोस् भारी बोक्ने एउटा के रहेछ नि भरियालाई सोध्नुहोस् तपाईँ गाउँको एउटा किसान दाईलाई सोध्नुहोस् हलो जोत्ने हली के रहेछ नि दाईलाई सोध्नुहोस् ज्याला मजदुरी गर्ने तपाईँको दिदी बहिनीलाई सोध्नुहोस् विदेशबाट फर्केका के रहेछ नि कोही युवाहरू हुनुहुन्छ भने उहाँलाई सोध्नुहोस् र विदेशमा के रहेछ नि के रे नमर्नु नबाँच्नु के रहेछ नि अवस्थामा त्यस्तो अवस्थामा पिल्सिरहेका ती दाजुभाइ दिदी बहिनीहरूलाई सोध्नुहोस् उहाँहरूको माग के छ त्यो उहाँहरूको उहाँहरूले बोल्नुहुन्छ मैले बोल्नु पर्दैन तपाईँले बोल्नु पर्दैन उहाँहरूले बोल्नुहुन्छ अब कार्यक्रमको हामी करिब करिब अन्तिम चरणमा पनि आइपुगेका छौँ सामाजिक अभियन्ताहरू तपाईँले यसो भन्दै पनि गर्नुभएको छ व्यवस्था परिवर्तन गर्नुपर्छ माग छ पनि भन्दै हुनुहुन्छ सामाजिक अभियन्ताहरू आफ्नै तरिकाले फरक फरक अभियान लिएर चाहिँ हिँडिरहेको परिवेश जस्तो एकजुटता पनि देखिँदैन तपाईँको सन्देश के मेरो सन्देश तपाईँहरूको यो लोकप्रिय ओमकार टेलिभिजन मार्फत म सबै नेपालीहरूलाई सबैभन्दा पहिला म काङ्ग्रेस म एमाले म माओवादी म मधेसवादी म कुनै जातिवादी भन्ने त्यस्ता खालका के रहेछ तपाईँको त्यो दलीय विचारबाट ती आयातित वादबाट तपाईँ मुक्त हुनुहोस् तपाईँ पहिला म नेपाली हुँ भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ जबसम्म तपाईँ स्वतन्त्र नेपाली बनेर उठ्नु हुँदैन
तबसम्म तपाईं र मेरो आन्दोलनले पूर्णताले पाउन सक्दैन। त्यो भएको हुनाले हाम्रो के रहेछ नि मुद्दा, हाम्रो के भन्छ माग, हामी सबैको माग भनेको यो देशलाई कसरी हामीले बलियो बनाउने हो, कसरी हाम्रो के रहेछ नि सुरक्षा संयन्त्रलाई विदेशी के रहेछ नि हस्तक्षेपका विरुद्ध लड्ने एउटा के रहेछ नि योद्धा एउटा चाहिँ लडाकु बनाउने भन्ने नै हो, कसरी तपाईँ र मेरो के रहेछ नि अर्थतन्त्रलाई हामी आफैमा बाँच्न सक्ने, हामी आफैमा के रहेछ आत्मनिर्भर हुन सक्ने बनाउने भन्ने नै हो, र तपाईँ र मेरो के रहेछ नि यो देश नेपाललाई जसरी पुर्खाले तपाईँ र मेरो लागि यो के रहेछ नि आर्जेको के रहेछ नि यो तपाईँ र मेरो पुर्खाले आर्जेको देश तपाईँ र मलाई छोडेर गए, अनि यो देशलाई अब कस्तो बनाएर तपाईँ र मेरो छोराछोरीलाई तपाईँ र मेरो नाति नातिनीलाई दिने, त अब आउने नयाँ पिँढीलाई यो देश कस्तो दिने भन्ने कुरा तपाईँ र मेरो हातमा छ। त्यो कारणले गर्दाखेरिमा यो देशलाई बिगार्नेहरू जबसम्म सत्तामा रहन्छ तबसम्म यो देश बन्नेवाला छैन। यी बिगार्नेहरूलाई यो देशलाई चाहिँ तपाईँको नेपालीलाई अर्कालाई के रहेछ नि दिन सक्ने नेपाली आज माग्ने के रहेछ नि मगन्ते भिखारी के रहेछ नि बनाउनेहरूलाई अब सत्तामा राखिराख्न आवश्यक छैन। त्यो भनेको चाहिँ फेरि तपाईँ र मैले आफ्नै के रहेछ नि खुट्टामा बन्चर हान्नु या त तपाईँ र म रुख चढेर चाहिँ तपाईँले कालिदासले जसरी तपाईँको फेद के रहेछ नि काट्नु जस्तै हो। त्यो भएको हुनाले अब हुने परिवर्तन भनेको नेपालको लागि हुन्छ, अब हुने परिवर्तन भनेको नेपालीको लागि हुन्छ। परनिर्भर यो के रे दलहरूले चाहिँ गणतन्त्रवादीहरूले चाहिँ नेपाललाई परनिर्भर बनायो, अब तपाईँ र मैले नेपालवादी भएर यसलाई चाहिँ यो देशलाई आत्मनिर्भर बनाउनुपर्छ। त्यसको लागि हामी सबै जो जो के रहेछ नि फरक फरक के रे समूहमा आन्दोलनमा आन्दोलित छौँ हामी एक ठाउँमा बस्नुपर्छ। नेतृत्वको समस्या होइन, नेतृत्व तपाईँले लिँदा पनि हुन्छ मैले लिँदा पनि हुन्छ। जब तपाईँले मेरो के रहेछ नि इच्छाको कुरा तपाईँले बोक्नु भएको छ, तपाईँको इच्छाको कुरा मैले बोक्नु भएको मैले बोकेको छु भने तपाईँले ममा जसले नेतृत्व गर्दा पनि हुन्छ। तपाईँ सक्षम हुनुहुन्छ भने मैले तपाईँलाई स्वीकार्नुपर्छ, म सक्षम छु भने तपाईँले मलाई स्वीकार्नुपर्छ। अग्निजी धेरै धेरै धन्यवाद। तेजिलो तेजिलो अनि त्यो जुन अग्नि जस्तै चाहिँ त्यो एउटा न्यानो चाहिँ आफ्नो अभियानका विचारहरू हामी माझ प्रस्तुत गर्नुभएको छ, म आभार प्रकट गर्न चाहन्छु यहाँलाई। म तपाईँलाई र तपाईँको इन्टायर यो टेलिभिजन यो चाहिँ ओमकार के अरे टेलिभिजन परिवारको चाहिँ टिमलाई म मेरो दिलदेखि म पनि आभार तपाईँहरूलाई के अरे व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्छु कि अब नेपालीहरूले राज्य सत्ता मात्र नभएर नेपालको के अरे चाहिँ राज्य सत्तासँगै अर्थसत्ता र तपाईँको के अरे चाहिँ ज्ञान सत्तालाई पनि अब नेपालीको पहुँचमा नेपालीको हातमा वापस गर्नुपर्छ। अनि आज यो बहसमा टेलिभिजन खोलेर सुनिराख्नुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो जय गोरख अभिवादनको साथ नमस्ते अभिवादन भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। धन्यवाद दर्शकवृन्द। आज हामीले सामाजिक अभियन्ता अग्नि शमशेरज्यूसँग कुराकानी गऱ्यौँ। व्यवस्थाहरू परिवर्तन हुँदै हुँदै आए तर हिजोका ती महत्त्वपूर्ण विषयहरू चाहिँ हामीले बिर्स्यौँ, त्यही कारणले गर्दा हामी पछाडि फर्किएर फेरि ती कुराहरूको सम्झनामा छौँ भन्ने उहाँका आज भावनाहरू हामीले सुन्यौँ। दर्शकवृन्द, समय बलवान छ, परिवर्तन भइरहन्छ, व्यवस्थाहरू परिवर्तन हुन्छन्, तर यी व्यवस्थाहरू आफ्नो लागि भन्दा पनि अर्काको लागि सोच्न सक्नुपर्छ। मैले पटक पटक भन्ने गर्छु, मैले केही बोल्दैछु धेरै व्यक्तिलाई प्रेम दिने खालको बोली बोल्न सक्नु पर्यो। केही नयाँ कुराको परिवर्तनको कामना गरेर मैले केही कर्म गरेँ यदि भने मेरा कर्मले धेरै व्यक्तिलाई खुसी र आनन्द दिने हुनु पर्यो। तर पछिल्लो समयमा अहिलेको व्यवस्थामा एकातर्फ विकासका क्रमहरू र आधुनिकतासँगै हामीले चाहिँ नयाँ नयाँ कुराको अनुभव गर्न पाएका छौँ, यो व्यवस्थालाई धन्यवाद दिनै पर्छ। तर अर्कातर्फ कतै इतिहासलाई पो हामीले बिर्सेका छौँ कि त्यस विषयमा पनि चिन्तन गर्नै पर्छ। आज हामीले समाजमा उठिरहेका विषयवस्तु र सामाजिक अभियन्ताहरू के गर्दैछन् त अहिलेको व्यवस्थालाई के भन्छन् यो विषयमा जस्ताको तस्तै आवाज प्रस्तुत गरेका छौँ। अर्को श्रृङ्खलामा फेरि फरक विषयको साथमा उपस्थित हुनेछौँ। अहिलेको लागि भने बिदा चाहन्छु। हस्त नमस्कार, जय होस्।